हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधि चंद्र स्थिर रखेंगे आत्रेयवंशवरवारिधि पूर्णचंद्रम श्रीमत्सुखार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तः ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीढे सम्यक् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। श्रीराघवं दशरथात्मजमप्रमेयं सीतापतिं रघुकुलान्वयरत्नदीपम् आजानुबाहु मरविन्ददलायताक्षं रामं निशाचरविनाशकरं नमामि। वैदेही सहितं सुरद्रुमतले हैमे महामण्डपे मध्ये पुष्पकमासने मणिमये वीरासने सुस्थितम्। अग्रे वाचयति प्रभञ्जनसुते तत्त्वं मुनिभ्यः परं व्याख्यान्तं भरतादिभिः परिवृतं रामं भजे श्यामलम्। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्री पति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त सज्जन महानुभावहरू, भक्तिमती आमाहरू, आज श्री राम नवमी, श्री राम जयंती पावन उत्सव। इस पावन पर्व में समस्त आचार्य चरणहरूमा, समस्त भागवत महानुभावहरूमा, भक्तिमती आमाहरूमा शुभ प्रभातम। हामीहरू श्रीमद् भागवत का प्रसंग में भगवान श्रीमन्नारायणले ध्रुवलाई
माने ध्रुवजीले तपस्या गरेको अनि भगवानको दिव्य दर्शन पाएको। कस्ता भगवान भइबक्सिन्छ, मधुर वनम भृत्य दिदृक्षया गता पनि भनियो क्या। ए अच्छा अच्छा, यस्ता भगवान भइबक्सिन्छ। भगवानको दिव्य श्री विग्रहको आपाद चूडा पर्यन्त दिव्याङ मङ्गल विग्रहको यस प्रकारले ध्यान गर्नु। कहाँ गएर? यमुनाका तटमा मधुवनमा ध्यान गर्नु भनेर नारदजीले ध्रुवजीलाई बताइबक्सिन्छ। एवं कायेन मनसा वचसा च मनोगतम परिचर्यमाणो भगवान भक्तिमत परिचर्यया। यस प्रकारले प्रसन्न भइबक्सेका भगवानले उनलाई श्रेय दिशति, उनको कल्याण गरिबक्सिन्छ, उनलाई अभिष्ट प्रदान गरिबक्सिन्छ, स्थिर अनन्त फल प्रदान गरिबक्सिन्छ। पुंसाम, त्यो अगाडिको श्लोकमा यो चतुर्थ स्कन्धको 8औं अध्यायको 59 श्लोक भनियो। अब पुंसाममायिनाम 60 श्लोक। पुंसाममायिनाम सम्यग् भजतां भाववर्धनः श्रेयो दिशत्यभिमतं यद्धर्मादिषु देहिनाम्। अमायिनां सम्यग् भजतां देहिनां पुंसां भाववर्धनः। भगवान अध्याय गर्न पर्यो। भाववर्धन भगवान धर्मादिषु यत् अभिमतं तत्श्रेयः दिशति। अमायिनां पुंसां अर्थात छल प्रपंच रहित हृदय स्वच्छ भएका, निष्कपट हृदय भएका। जब निष्कपट हृदय हुन्छ अनि बल्ल सम्यक भजताम, अत्यन्त भावपूर्वक राम्रोसँग भक्तिपूर्वक भजन गर्ने भएको, निष्कपट छलछाम रहित भएर, समर्पित भएर, उपाय उपेय सबै भगवानलाई मानेर सम्यक भजताम, भगवानको भक्ति गरेर, अरु कसैको अनादर नगरेर, आफू निमित्त भएर भागवत आचार्यको अपराध नगरिकन भगवानको राम्रोसँग भजन गर्ने त्यस्ता देहिनाम नर नारीहरूलाई, देव मनुष्य सबैलाई, शरीरधारीलाई, त्यस्ता पुंसाम स्त्री पुरुष सबैलाई, पुंसामको अर्थ पुरुष मात्र भने होइन, आत्मालाई भाववर्धन तिनीहरूलाई बहुमान गरिबक्सिने भएका। ओहो मेरो भक्ति गर्यौ, तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामि भक्ति योगम तम येन माम उपयान्ति ते भन्नेवाला भगवान। तेषां सततयुक्तानां, नित्यं मयि संश्लेषम आकांक्षमाणानां, नित्य मसँग संश्लेष, मसँग वियोग नहुन चाहने भएका त्यस्ता भक्तहरूलाई, तेषां सततयुक्तानां अनि भजताम मेरो भजन गर्ने भएकालाई प्रीतिपूर्वकम बुद्धियोगम ददामि, तिनीहरूलाई प्रेमसँग बुद्धियोग दिन्छु भगवानले भनिबक्सिन्छ। अर्थात् जुन ज्ञान योगले, जुन बुद्धियोगले मलाई प्राप्त गर्न सक्दछन्, त्यस्तो जुन ज्ञान योगको मङ वासना मेरो भक्ति हो, जुन ज्ञानमा भगवत भक्ति रूपी मङ वासना आउँछ, त्यस्तो भावना हुने भएको मैले तिनीहरूलाई बुद्धियोग दिन्छु। येन, जुन बुद्धियोगले तिनीहरूले मलाई प्राप्त गर्दछन्, भनेको भगवानले होइन छ त, चेतनलाई भगवानले प्राप्त गरिबक्सिन्छ। ल यसरी मलाई प्राप्त गर भने सबै तालमेल मेसो सबै भगवानले गरिदिबक्सिन्छ। अनि त्यस अवस्थामा केही ज्ञान भक्ति आदि सात्विकता आस्तिकता बढ्दै गए, संसारले सम्मान गर्न थाल्यो, अनि म त के कानै भएछु। राम राम राम, अरे ओहो भगवानको भक्तिको कस्तो महत्व, म यस्तो नित्य नारकीलाई पनि भगवानले कहाँ लान आँटिबक्स्यो, कस्तो बनाइबक्स्यो। यो सबै भगवानको, त्यस्ता जुन भगवानले यस्ता आचार्यहरू, यस्ता भागवतहरू दिइबक्स्यो, त्यो सबै यहाँहरूको प्रभाव हो,
भनेर आफ्नो नित्यानुसन्धान निरन्तर कायम गर्न पर्दछ। निरन्तर कहिल्यै पनि हृदयमा अहङ्कारले बास नलियोस्। बस यदि अहङ्कार आओस् भने हाम्रा आचार्यहरू हाम्रा भागवतहरूको कस्तो अपार महत्त्व छ। उहाँहरूले यस्तो तुच्छ व्यक्तिलाई भगवानको काखमा जाने अधिकारी बनाइबक्सिएको छ। नित्य मुक्तका गोष्ठीमा रहेर हाबु हाबु अहमन्नम भनेर भगवानको नित्य मङ्गलाशासन गर्ने अधिकारी बनाइबक्सियो भनेर अत्यन्त कृतज्ञ भएर निरन्तर उपकार स्मृति गर्नु, कृतज्ञ हुनु, कृतज्ञ नहुनु। त्यस हुनाले भगवानले भाववर्धन भक्ति भाव भगवानले बढाइदिई बक्सिन्छ। भगवानको भक्ति गर्नेलाई भगवानले बहुमान दिई बक्सिन्छ। बाबु तिमी धन्य हौ भनेर। त भाववर्धन त्यो भक्तको बहुमान गर्ने सम्मान गरी बक्सिने भएका भगवानले धर्मादिषु धर्म अर्थ काम मोक्ष भगवत अनुभव यिनमा जे त्यसलाई मन परेको छ, जे त्यसले चाहन्छ त्यो श्रेय उसको कल्याण हुने काम भगवानले दिशती प्रदान गरी बक्सिन्छ। विरक्तश्चेन्द्रियरतौ भक्तियोगेन भूयसा तं निरन्तरभावेन भजेताद्धा विमुक्तये। कति राम्रो उपदेश दिइबक्स्यो नारदजीले ध्रुवलाई। यो बडा माननीय विषय छ। कस्तो राम्रो सानो बालकलाई दुनियाँभरका खेलौनामा नअल्झाएर परम प्राप्य भगवानको स्वरूप रूप गुण वैभवको वर्णन गरी बक्सिन्छ। अब धर्मादि धर्म अर्थ काम मोक्ष यिनीहरूको जो साधन हो भक्ति योग त्यो बताउँदै मुक्ति साधन भएको भक्तिमा के विशेषता छ त? भक्त्या तुष्यति केवलैर नचगुणैर भक्ति प्रियो माधव भनेर बताएको छ। त्यो भक्तिमा के महत्त्व छ, के विशेषता छ अरू भन्दै अनि आफ्नो वाणीलाई विश्राम दिई बक्सिन्छ। उता ध्रुवजीले यस्ता सदाचार्य देवर्षि नारदजीलाई परिक्रमा गरेर साष्टाङ्ग प्रणाम गरेर उहाँद्वारा अनुग्रह प्राप्त गरेका छन्। जानुहुन्छ उता तपस्या गर्नको लागि। विरक्तश्चेन्द्रियरतौ इन्द्रियरतौ विरक्तश्चेत निरन्तर भावेन भूयसा भक्ति योगेन विमुक्तये तम अद्धा भजेत। यदि इन्द्रियरतौ विरक्तः विषय सेवनदेखि विरक्त भएको छ भने त्यस्तो साधकले निरन्तर भावेन तैलधारा अवच्छिन्न स्मृति संतान रूपी भावले भक्ति योगले अविच्छिन्न भक्ति योग द्वारा भूयसा अनेक प्रकारका अंगले उपकृत भएकी भक्तिले विवेक विमोक क्रिया कल्याण अभ्यास अनवसाद अनुदर्श यी जो साधन सप्तक जन्य भक्ति योग द्वारा अर्थात भक्ति योग भनेको मायाले भगवानलाई सम्झने प्रीतिपूर्व मनुध्यानम भक्ति ऋत्युच्यते बुधै प्रेम पूर्वकले निरन्तर सम्झिराख्ने त्यस्तो भावनाले त्यस्तो ध्यान योगले ध्यान गरेर विमुक्त संसारका प्रपञ्चदेखि मुक्त हुनको लागि तम त्यस्ता भगवान श्रीमन्नारायणलाई अद्धा साक्षात भजे ध्यान गरोस्। त अद्धा भनेको साक्षात भगवानका अनुग्रहले सद्वारक होइन अद्वारक। त विरक्त भनेको हुनाले विवेक विमोक आदि गरेका साधन सप्तकको संकेत गरी बक्सियो। अनि भूयसा यो शब्दले ज्ञान योग समदम
अनि पाण्डित्याभिमान परित्याग गरेर पाण्डित्यम निर्विद्य बाल्येन तिष्ठासीत् भन्ने यस्तो अवस्थामा पुगेर भनेर बताएको। त्यसो हुनाले जुन व्यक्ति इन्द्रिय सेवनदेखि विरक्त भएको छ, भगवान भागवत आचार्यहरूको अनुग्रहद्वारा त्यस्तो विषय विरक्त भएको महानुभावले निरन्तर भावेन सतत भगवानको अनुभव गर्दै भगवानमा निरन्तर मन लाएर त्यसैलाई नै तिनीलाई भगवानले तेषामेवा अनुकम्पार्थम अहम अज्ञानजं तमः नाशयाम्यात्मभावस्तो ज्ञानदीपेन भास्वता भने। त्यस हुनाले भगवानले त्यस निरन्तर भगवानको ध्यान गर्न चाहिराख्ने त्यस्ता व्यक्तिलाई भगवानले अनुग्रह गरेर तेषामेव अनुकम्पार्थम अहम अज्ञानजं तमः विषय प्रावण्य रूपी अन्धकारलाई नाश गर्दै बक्सिन्छ र जहाँ जहाँ इन्द्रियका वृत्तिहरू जान्छन् त्यस साधकका त्यहाँ भगवान नै विषय भएर सबैभन्दा मिठा भएका भगवान त्यहाँ देखिनुहुन्छ। अनि भगवान जहाँ जहाँ जान्छ सबैभन्दा मिठा भगवान त्यही सामने उही भगवान देख्छ। अनि हाम्रो स्वभाव के छ, नमिठोलाई छोडेर मिठो स्वीकार गर्ने। भगवान जस्तो मिठो कोही पनि छैन, सर्वगन्ध सर्वरस। त्यसो हुनाले त्यस्ता भगवानको भजेताद्धा विमुक्तये, साक्षात भगवानको भजन गर्नु। भजेत भनेको प्रीतिपूर्वम अनुध्यानम भक्तिरित्युच्यते बुधै भने अनुसार स्नेहपूर्वक मायाले भजन गर्नु, सम्झनु। इत्युक्तस्तं परिक्रम्य प्रणम्य च नृपार्भकः ययौ मधुवनं पुण्यं हरेश्चरणचर्चितम्। इत्युक्तः नृपार्भकः तं परिक्रम्य प्रणम्य च पुण्यं मधुवनं हरेश्चरणचर्चितं पुण्यं मधुवनं ययौ। इत्युक्तः देवर्षि नारद जी द्वारा इस प्रकारले उपदेश पाएका राजकुमार नृपार्भक राजकुमार ध्रुवले तम परिक्रम्य त्यस्ता दिव्य ज्ञान दिबक्षिणी भएका आचार्य नारदजीलाई परिक्रमा गरेर। नारदको अर्थ यही हो, नारम अज्ञानम द्यति छिनत्ति इति नारदः इति नारदः। अज्ञान अन्धकारलाई, अज्ञानका सारा बन्धनहरूलाई छिदालेर छिन्न भिन्न पारेर ध्वस्त पारेर दिव्य ज्ञान दीप जसले भाल्दी बक्सिन्छ। म भगवानको हुँ, भगवान मेरा भई बक्सिन्छ। म भगवत भागवत आचार्यको मात्र शेष हुँ। मलाई यो संसारबाट उद्धार गर्ने उपाय भगवत भागवत आचार्यको अनुग्रह मात्र हो। यस्तो यस्तो ज्ञान जसले दिबक्सिन्छ, सम्बन्ध ज्ञान जसले दिबक्सिन्छ, त्यस्ता नारदजीलाई परिक्रम्य, उहाँलाई परिक्रमा गरेर प्रदक्षिणा गरेर अनि प्रणम्य च परिक्रमा गरेर लम्तन्न साष्टाङ्ग प्रणाम गरिबक्स्यो। अनि पुण्यम हरेश्चरण चर्चितम, भगवानका श्रीचरण कमलले स्पर्श गरेर पवित्र भएको, जहाँ भगवानका चरण कमलले मण्डित भएको थियो त्यस्तो श्रीमद् वृन्दावन। गोवर्धनो गिरिवरो यमुना नदी सा वृन्दावनं च मथुरा च पुरी पुराणी अद्यापि हन्त सुलभा कृतिनां जनानां एते भवत चरणचार जुषः प्रदेशा। यी सबै यद्यपि भगवानले आफ्नो विभव अवतार कृष्णावतारलाई पूर्ण गरेर भगवान आफ्नो धाममा प्रस्थान भए पनि भगवानका चरणको स्पर्शले पवित्र भएका ती साक्षीहरू अहिले पनि छन्। गोवर्धन गिरिराज भइबक्सिन्छ, भगवती यमुनाजी भइबक्सिन्छ, जुन यमुनाका तटमा भगवानले पौडी खेलिबक्सियो, तीरमा भगवान उफ्रिबक्सियो, बालुवामा जलमा भगवान जलविहार गरिबक्सियो। त्यस्तो
गोवर्धन गिरिवर यमुना नदी सा वृन्दावनम, वृन्दावनमा मथुरा छ पुरी पुराणी, ती मथुरापुरीमा व्रज चौरासी कोषमा अहिले पनि भगवानका चरण चिन्ह देखिन्छन्। त भने जस्तो त्यस्तो हरेश चरण चर्चितम, भगवानका चरणद्वारा मण्डित भएको, भगवानका पाउले पवित्र भएको, अहिले पनि भगवत चरण चिन्ह ठाउँ ठाउँमा देखिने भएका त्यस्तो पवित्र मधुवनम, मधुवनमा वृन्दावनमा राजकुमार ध्रुवजी यौ भगवानको पवित्र नाम कीर्तन गर्दै गर्दै ओम नमो भगवते वासुदेवाय यो निरन्तर अनुसन्धान गर्दै गर्दै त्यहाँ पुगिबक्स्यो। उता बालक तपोवनमा गइबक्स्यो, मधुवनमा। यतातिर भने राजा उत्तानपादलाई अनुताप भयो, बडा भित्रभित्र पोल्न थाल्यो। मैले अपराध गरेँ, गल्ती गरेँ, त्यो सानो बालकलाई मैले काखमा राखिनँ। कान्छी रानीले बाघ बाण प्रहार गर्दा पनि मिठो बोली बोलेर काखमा राखेर लाड प्यार गर्ने त्यस बालकलाई मैले त्यस्तो घोर अपराध उनले रानीले गर्दा पनि केही बोलिन, उसलाई आश्वासन पनि दिइन, वचनले पनि धर्म प्राप्त गरिन भनेर पश्चाताप गर्दै गरेका राजा थिइन्। तपोवनं गते तस्मिन् प्रविष्टोऽन्तःपुरं मुनिः अर्हितार्हणको राज्ञा सुखासीन उवाच तम्। तस्मिन् तपोवनं गते अन्तःपुरं प्रविष्टः मुनिः राज्ञा अर्हितार्हणकः सुखासीन तम उवाच तम्। तस्मिन् तपोवनं गते, राजकुमार ध्रुवजी तपोवनमा गएपछि मुनि भगवत स्वरूपलाई मनन गर्ने स्वभाव भएका देवर्षि नारदजी अन्तःपुरम प्रविष्टः, राजदरबारमा प्रवेश गरिबक्स्यो। राजाको अन्तःपुरमा रनिवासमा प्रवेश गरिबक्स्यो, जहाँ राज्ञा हरितारणक राजाद्वारा सम्मान प्राप्त गरिबक्स्यो। अर्घ्यपाद्य आदि सबै, आरती आदि सबै गरिबक्स्यो राजाले देवर्षि नारदजीको। त यथोचित आतिथ्य सत्कारलाई प्राप्त गरिबक्सेका देवर्षि नारदजीले आनन्दसँग सुखासीन आनन्दपूर्वक आसनमा विराजमान भएपछि उवाच तम राजा उत्तानपादलाई उनको दुःख दूर गर्दै देवर्षि नारदजीले उनलाई भनिबक्स्यो, उत्तानपाद राजालाई। नारद उवाच राजन् किं ध्यायसे दीर्घं मुखेन परिशुष्यता, किं वा नरिष्यते कामो धर्मो वार्थेन संयुतः। राजन् परिशुष्यता मुखेन दीर्घं किं ध्यायसे, अर्थेन संयुतः कामः धर्मो वा किं नरिष्यते। हे राजन, हे महाराज उत्तानपाद जी, परिशुष्यता मुखेन ओठमुख सुकाएर दीर्घम किम ध्यायसे, हजुरले लामो के ध्यान गरिबक्सेको छ, के विचार गरिबक्सेको छ। किम ध्यायसे हो, ध्यायसे अर्थ प्रयोग अर्थेन संयुतः, अर्थले सहित भएको काम अथवा धर्म त्रिवर्ग पूर्ण भएन र। अर्थेन संयुतः कामः, अर्थले सहित भएको काम, अर्थले सहित भएको धर्म अथवा के यो पूर्ण भएको छैन र, के कि नाश भएको छ र। किम दृश्यते, नाश भएको छ र हजुर चिन्तित हुनुहुन्छ के हजुरलाई धर्म अर्थ काम त्रिवर्ग मिल्या छैन र यसको अर्थ। राजोवाच, राजाले सविनय उहाँका पाउमा प्रणाम गरेर भनिबक्सिन्छ अगाडि। राजोवाच
सुतो मे बालको ब्रह्मन् स्त्रैणेन करुणात्मना निर्भासितः पंचवर्षः सह मात्रा महान् कविः। ओहो, त्यस्तो हुने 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 बिरुवाको चिल्लो पात दूरदर्शी मेरो छोरालाई मैले सौतिनी आमाले अनादर गर्दा पनि मैले त्यो राजकुमार ध्रुव सहित उनकी माता सुनीतिलाई पनि निष्कासन गरेँ। मेरो दुर्बुद्धिलाई धिक्कार छ। ब्रह्मन् स्त्रैणेन अकरुणात्मना मे पंचवर्षः सुतः पंचवर्ष मे बालकः सुतः महान कवि मात्रा सह निर्वासित। हे ब्रह्मन, हे नारद जी, ओठमुख मेरो किन नसुकोस् त नि? ओठमुख सुक्नेमा यस्तो कारण छ। स्त्रैणेन स्त्री लम्पट, स्त्री परवश, अनि अकरुणात्मना दया जो कारुण्य हो, पर दुःख सहिष्णुत्व, त्यो करुणाले पनि रहित भएको अत्यन्त निर्दयी निष्ठुर मैले मद्वारा म निमित्त भएर मेरो निष्क्रियताले गर्दा मैले अन्याय अत्याचारलाई मौन सहन गरेको हुनाले पंचवर्षः बालकः 5 वर्षको मेरो बालक जो कवि दूरदर्शी छ, बुद्धिमान छ, सुतः मेरो छोरो मात्रा सह उनकी आमा सुनीति सहित निर्वासित व्यवस्था गरियो। अर्थात राजदरबारमा तिनलाई उचित आदर नदिएर एउटा एकान्त कुनामा उपवनमा बगैँचामा अनि बस तपोमय जीवन बिताएकी छन्। त्यति मात्र नभएर छोरो त गयो। अप्यनाथं वने ब्रह्मन् मास्मादन्तर्भकं वृकाः श्रान्तं शयानं क्षुधितं परिम्लानमुखाम्बुजं। के हे ब्रह्मन, अपि सुरुमा अपि आयो भने के प्रश्नवाचक हुन्छ। हे ब्रह्मन, अपि के श्रान्तं परिम्लान मुखाम्बुजं शयानम अनाथम अर्भकम वने वृकाः मास्मदन्ति। हे प्रभु, श्रान्तम के श्रान्तम भनेको थाकेको, कहाँ गयो कहाँ हिँड्दाखेरि थाकेको, अनि क्षुधितम भोक प्यासले हात्तिएको, परिम्लान मुखाम्बुजम जसको मुख ओइलाएको छ, जसको मुख कमल ओइलाएको छ, अर्थात जसको मुख सुकेको छ, त्यस्तो थाकेर शयानम सुतेको, कहीं जंगलमा बुटामुनि सुतेको, अनाथम कोही रक्षक नभएको, अर्थात भगवान बाहेक अरू कोही रक्षक छैन। अएव नाथ अनाथस्तम अनाथम, त्यस्तो अरू रक्षकान्तर रहित भएको अर्भकम मेरो बालकलाई वने वनमा वृकाः बुवासाहरूले मास्म अदन्ती नखाउन्, अर्थात अपीको अर्थ के, त्यस्ता वनमा रक्षक नभएको ठाउँमा मेरो बालकलाई ती राक्षसहरूले, ती बुवासाहरूले खान त खाँदैनन्, अर्थात नखाउन् भनेर मनमा त्यो चाहना छ। प्रभु, हजुरको अनुग्रह होस्, जसरी भए पनि मेरो बालकलाई कुनै अनर्थ नहोस्, अनिष्ट नहोस्। धिक्कार छ मलाई, मेरो बालक स्वस्थ त छ,
अत्यन्त आतुर भएर सोधिबक्सिन्छ। अहो मे बत दौरात्म्यं स्त्रीजितस्योपधारय योऽङ्कं प्रेम्णा रुरुक्षन्तं नाभ्यनन्दम् असत्तमः। यस्तो अधम मलाई अहो बत स्त्रीजितस्य मे दौरात्म्यम उपधारय यह असत्तमः प्रेम अंकम आरुक्षंतम प्रेमणा नाभ्यनंदम। हे देवर्षि नारद जी, हे महाराज मुनिवर, अहो बड़ा आश्चर्यको कुरा छ, बत बड़ा खेद छ, बहुत दुःख लाग्दो कुरा छ यहाँ। स्त्रीजितस्य मे स्त्री लम्पट भएको, स्त्रीवश भएको, स्त्री परवश भएको मे मेरो दौरात्म्यम मेरो दुर्जनतालाई उपधारय विचार गरिबक्स्योस् त। मेरो दुर्जनता म कति नीच रहेछु, कति स्त्री लम्पट भएको रहेछु, जो स्त्री परवश भएको हुनाले यह असत्यमा जो अत्यन्त नीच दुरात्मा मैले अंकम आरुरुक्षन्तम काखमा आउँदै गरेका, काखमा आउन चाहने भएका, उत्तम जसरी काखमा बसेको छ त्यस्तै प्रकारले यो काखको पूर्ण अधिकारी हो। ऊ काखमा बस्न चाहने भएका पुत्र ध्रुवलाई मैले प्रेमणा नाभ्यनन्दम स्नेहपूर्वक त्यसलाई अभिनन्दन गरिन, बाबु आऊ भनेर काखमा राखिन, छातीमा टाँसिन, उसको तालु सुँगिन। त्यो एउटा पिताको पुत्रप्रति जो कर्तव्य हो त्यसबाट पनि म नितान्त च्युत भएँ प्रभु। बडा दुःखको कुरा छ, मेरो बालक राजदरबार छोडेर गयो, हजुरहरूको आशीर्वादले बालक सकुशल रहोस्। यो अभिसन्धि भित्रको भाव, महापुरुषको दर्शनले अवश्य पनि ती अनिष्टहरू दूर हुन्छन् प्रभु। यो सम्भावना हजुर जस्ता महात्माको दर्शन पाएको यसले सम्भावना यो बताउँदछ कि मेरो बालकको कल्याण होस्, कल्याण हुन्छ। यो भित्र भावना आफ्नो नैचानुसन्धान यथार्थ भएको जो अपराध बोध गरेर बोल्न नजाने पनि क्षमा याचना गरिबक्सिँदैछ। नारद उवाच अतिशय पीर भएको हुनाले अब धेरै बोल्न सकिबक्सेन। मामा शुचः स्वतनयं देवगुप्तं विशाम्पते त्वत्प्रभावम् अभिज्ञाय प्रावृङ्क्ते यद्यशो जगत्। विशाम्पते देवगुप्तं स्वतनयं तत्प्रभावं च अभिज्ञाय मामा शुचः। यद्यश जगत प्रावृङ्क्ते अतः मा शुचः। हे विशाम्पते, हे भूपति, हे नरेंद्र, हे महाराज, हे राजा उत्तानपाद जी, देवगुप्तम भगवानले रक्षा गरिएको स्वतनयम हजुरका छोराका प्रति छोराको जो तत्प्रभावम ती छोराको जो महत्व हो अभिज्ञा हजुरले नजानेर मा शुच हजुरले चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्। हजुरले बालकको प्रभाव जानिबक्सेको छैन। किनभने यद्यस जसको पावन यसले जगत प्रावृङ्क्ते संसार ढाकिने छ। त्यसो हुनाले हजुरले चिन्ता नगर्नुहोस्, संसार ढाकिएको छ। जसको यसले संसार ढाकिएको छ अर्थात संसार ढाकिने छ। वर्तमान सामिप्य भएको हुनाले वर्तमान प्रयोग। अब न बल्ल भगवानको तपस्या गर्न जानुहुन्छ ध्रुव, भगवानको साक्षात दर्शन पाइबक्सिन्छ अनि फर्केर राजदरबारमा आएपछि सारा संसार छक्क पर्दछन्। उनको महत्व उत्तरोत्तर उनको दिव्य जो कीर्ति कौमुदीले संसारलाई ढाक्ने छ। त्यस हुनाले आसन्न उनको यसलाई देखेर वर्तमानको प्रयोग गरिबक्सिन्छ। चिन्ता नगर्नुहोस्, हजुरका छोराको पावन कीर्तिले संसार ढाकिएको छ भनेको ढाकिनेछ। कसरी
सुदुष्करं कर्म कृत्वा लोकपालैरपि प्रभुः ऐष्यत्यचिरतो राजन् यशो विपुलयस्तव। हे राजन, लोकपालैः अपि सुदुष्करं कर्म कृत्वा प्रभु तव यशो विपुलयन् अचिरतः एष्यति। हे राजन, लोकपालैः सुदुष्करम, लोकपालहरूले पनि गर्न नसक्ने भएको, लोकपाल भनेको इन्द्रादि लोकपालहरूद्वारा पनि गर्न नसक्ने भएको त्यस्तो कर्म, भगवानलाई तपस्याद्वारा प्रसन्न पार्ने रूपी जो त्यो कर्म हो, त्यसलाई कृत्वा गरेर प्रभु त्यस्तो गर्न समर्थ भएको हजुरको सुपुत्र ध्रुव तब यशो विपुलयम, हजुरको दिव्य, हजुरको पनि यसलाई विस्तार गर्दै अचिरतः यस्यति, अविलम्ब हजुरका सुपुत्र आइबक्सिनेछ। प्रतीक्षा गर्नुहोस्, प्रतीक्षाको फल मिठो हुन्छ, चिन्ता नगर्नुहोस्। हजुरको छोरोको उत्तरोत्तर यश वृद्धि भइराखेको छ। हजुरको छोरा भगवान श्रीमन्नारायणद्वारा सुरक्षित हुनुहुन्छ। इस प्रकारले आश्वासन गर्दै बक्सियो देवर्षि नारदजीले उत्तानपाद राजालाई। त्यति बेला त उत्तानपाद राजा मात्रै होइन नि त, अरू पनि त पछि अपराध बोध भयो, सुरुचिलाई पनि मन म्लान भयो, खिन्न भइन्। सबैले सुने बालक ध्रुव सकुशल छन्, यस बढाउँदै आउनेछन् भनेर त्यो जलेमा मलहम लगाए झैँ त्यति वचनले पनि धेरै आश्रय पाए उनीहरूले। वाचा धर्म वाप्नुहि, अनि त्यही देवर्षि नारदजीले बताएको वचनमा अडिएर बालक ध्रुवको प्रतीक्षा गरेर कहिले मेरो छोरा आउँछ, कहिले मेरो छोरा आउँछ। राजपाटमा कतै मन लागेन राजाको, त्यही चिन्तन गरेर रहिबक्स्यो। मैत्रेयवाच इति देवर्षिणा प्रोक्तं विश्रुत्य जगतीपति राजलक्ष्मी मनादृत्य पुत्रमेवान्न चिन्तयत्। इति देवर्षिणा प्रोक्तं जगतीपति विश्रुत्य, इति देवर्षिणा प्रोक्तं विश्रुत्य जगतीपति राजलक्ष्मी अनादृत्य पुत्रमेव अन्न चिन्तयत्। इति इस प्रकारले देवर्षिणा प्रोक्तम, देवर्षि नारदजीले भनेको कुरा सुनेर हजुरका छोरालाई भगवानद्वारा सुरक्षा गरिएको छ। भगवानले केही अनर्थ हुन दिइबक्सिन छैन। अनि हजुरका सुपुत्रले भगवानको अनुग्रहद्वारा सकुशल यहाँ आउनुहुनेछ। सबै कुरा बताइबक्स्यो, भगवानको दर्शन पाउनुहुनेछ, भगवानद्वारा अपार वरदान प्राप्त गरेर यहाँ आउनुहुनेछ। भविष्य वक्ता उहाँले सबै कुरा बताइबक्स्यो। त्यसो हुनाले देवर्षिणा प्रोक्तम इति श्रुत्वा, देवर्षि नारदजीले सुनाए भनेको कुरा विश्रुत्य कुरा सुनेर जगतीपति, जगतका मालिक राजा जो उत्तानपाद भइबक्छन्, जब उहाँले राजलक्ष्मी अनादृत्य आफ्नो राजपाट ऐश्वर्य वैभवलाई व्यवस्था गरेर अनादर गरेर उदासीन भएर पुत्रमेव, पुत्र ध्रुवको नै अन्न चिन्तयत, निरन्तर ध्यान गरिबक्स्यो, सम्झिबक्स्यो, उनको शुभागमनको प्रतीक्षा गरेर रहिबक्स्यो। यसले के बताइन्छ भने संसार बडा बलवान छ। तत्राभिषिक्तः माने मोह जो छ, पुत्र मोह, कलत्र मोह, धनको मोह। अब भगवान उहाँले त भगवानले कृपा गरिबक्सेको छ, पुत्र सकुशल आउँदैछ भनेपछि त भगवानलाई ध्यान गरेर हे नारायण नारायण भन्नुपर्ने हो नि। पुत्रको चिन्तन गरेर रहिबक्स्यो। पुत्रको चिन्तन गर्ने हो कि पुत्रको पनि रक्षा गरिबक्सिने भएका भगवानको चिन्तन गर्ने हो। त्यसो हुनाले संसारको बन्धन नितान्त बलवान छ। माई नाम मोहिनी।
तत्राभिषिक्तः प्रयतस्तामुपोष्य विभावरिं समाहितः परचरद ऋष्यादेशेन पुरुषं। तत्र अभिषिक्तः ताम प्रयतः ताम विभावरिम उपोष्य समाहितः ऋषि आदेशेन पुरुषम परिचरत। तत्र त्यहाँ मधुवनमा अभिषिक्त यमुनाजीमा स्नान गरेर राजकुमार ध्रुवले समाहितः एकाग्रचित्त भएर सावधान भएर ताम विभावरिम उपोष्य त्यो पहिलो रात्रिलाई बिताएर त्यो रात्रिमा त्यहाँ उपवास बसेर बिताइ बक्सियो र ऋष्यादेशेन भोलिपल्टबाट ऋषिको आदेश अनुसार त्यो दिन नि भोगै बसिबक्स्यो। ऋषिको आदेश अनुसार पुरुषम परिचरत देवर्षि नारदजीको उपदेश अनुसार भगवान पुरुषोत्तम श्रीमन्नारायणको उपासना गरिबक्स्यो, भगवानको पूजा आराधना गरिबक्स्यो, अर्चना गरिबक्स्यो, भगवानको ध्यान गरिबक्स्यो। कसरी त त्यसको प्रक्रिया नियम के छ भन्दा त्रिरात्रान्ते कपित्थ बदरासनः आत्मवृत्त्यनुसारेण मासं निन्यर्चयन् हरिं। त्रिरात्रान्ते कपित्थ बदरासनः आत्मवृत्त्यनुसारेण हरिं अर्चयन् मासं निन्ये। त्रिरात्रान्ते तीन रात्रि बिताएर माने एक महिनाभरि 3 रात्रिसम्म एउटै आसनमा बसेर निरन्तर भगवानको ध्यान गरेर 3 रात्रि बितेपछि अनि बिउजेर अनि माने उठेर आसनबाट उठेर स्नान सन्ध्या वन्दन आदि गरेर अनि भगवानलाई कैथ र बयर भन्ने हुन्छ। बयर ठुलो बयर हुन्छ, यो हाम्रो पहाडको सानो बयर हैन, बडे ठुलो वृक्ष हुन्छ, हजुरहरूलाई थाहा छँदैछ। त्यस्तो बदरी बयर र अनि कैथ फल हुन्छ, त्यो कैथको फल लिएर भगवानलाई भोग लगाएको त्यही लिएर अनि पुनः फेरि आसनमा बस्ने। आसनमा बसेपछि फेरि 3 रात्रिसम्म त्यही आसनमा बसिराख्ने। यस प्रकारले 3 रात्रि बिताएर उठेर 1 महिना बिताइ बक्स्यो। त आत्मवृत्ति अनुसारेण, आत्माको वृत्ति अनुसार भनेको शरीर प्राण बचाउनको लागि मात्र। त्यो 3 रात्रिमा उठेर पनि जथाभावी खाने होइन, प्राण रक्षा गर्नको लागि मात्र खाएर 1 महिना बिताइ बक्स्यो भगवानको अर्चना गर्दै। हरिम अर्चयन, हरिको पूजा गर्दै मासम निन्ने 1 महिना बिताइ बक्सियो। द्वितीयं च तथा मासं षष्ठेर्भको दिने तृणपर्णादिभिः शीर्णै कृतान्नोऽभ्यर्चयन् विभुम्। अर्भकः षष्ठे दिने शीर्णैः तृणपर्णादिभिः कृतान्नः द्वितीयं च मासं कृतान्नः द्वितीयं च मासं निन्ये विभुम अर्चयन, विभुम अभ्यर्चयन मासम निन्ये। अर्भका बालक ध्रुवले षष्ठे दिने दोस्रो महिनामा षष्ठे दिने 6 दिनमा उठेर 6 दिनसम्म एउटै आसनमा बसेर तृणपर्णादिभिः घाँस पातहरू त्यही भगवानलाई भोग लगाएर कृतान्न त्यसलाई आहार गरेर अनप्राणने त्यसले प्राण धारण गर्नको लागि आहार गरेर यस प्रकारले द्वितीयम च मासम दोस्रो महिना पनि बिताउँदै विभिम अभ्यर्चयन भगवानको पूजा गर्दै दोस्रो महिना 6 दिनमा तृणपर्णासन भएर घाँस र
पातहरू खाएर दोस्रो महिना पनि भक्त ध्रुवले बालक ध्रुवले बिताइबक्स्यो। तेस्रो महिनामा तृतीयम चानयन मासम नवमे हनि अभक्षौ उत्तम श्लोकम उपाधावत् समाधिना। तृतीयम च मासम तेस्रो महिना पनि नवमे अहनि 9 दिनमा उठेर अभक्ष पानी मात्रै पिएर अनि समाधिना एकाग्र चित्तले उत्तम श्लोकम उपाधावत भगवान पुण्यकृति उत्तम श्लोक भगवान नारायणको ध्यान गरी बक्स्यो, भगवानको उपासना गरी बक्स्यो। यस प्रकारले तृतीयम च मासम अनयत तेस्रो महिना पनि बिताइ बक्स्यो। यसको अर्थ सधैँ सधैँ त्यो अभ्यास गर्दै पहिलो महिनामा 3 दिनमा कयथ र बयर लिएर दोस्रो महिनामा 6 दिनमा उठेर एउटै आसनमा बसेर आसन रासन बासनलाई जितेर प्राणायामद्वारा भगवानको चिन्तन गर्दै पहिलो महिना बिताइबक्स्यो। दोस्रो महिनामा 6 दिनमा उठ्ने 6 त्रिक 18 6 चौक 24 56 30 यस प्रकारले बिताइबक्स्यो। त्यस्तै माने एक महिनामा जम्मा 3 दिन मात्र तृण र पात घाँस पात लिएर प्राण धारणको लागि अल्प आहार सीमित आहार, त्यही पनि के लिने त त्यो 9 महिनामा के अरे तेस्रो महिनामा 9 दिनमा उठेर एउटै आसनमा बस्यो, बस 9 दिनमा उठ्नु भयो। अनि 9 दिनमा उठेर बस भगवानको सेवा गरेर भगवानलाई त्यही पानी भोग लगाएर त्यही पियो, पिएर फेरि आसनमा बस्यो, भगवानको ध्यान गर्यो। यस प्रकारले तेस्रो महिना 9 दिनमा जलमात्र पिएर अनि भगवानको ध्यान गर्दै बिताइबक्स्यो। चौथो महिना लागेपछि वायुभक्ष चतुर्थमपि वै मासम द्वादशे हनि वायुभक्षो जितश्वासो ध्यायन देवम अधारयत। चौथो महिना लागेपछि 12 दिनमा बल्ल उठ्ने, आसन जमाएर बसिबक्सेको छ, निरन्तर भगवानको ध्यान गरिबक्सेको छ, समाधिस्थ भएर चौथो महिना भगवानको ध्यानमा मग्न भएर जपिराखेर ध्यान गरिराखेर समय बिताइबक्सिन्छ। 12 दिनसम्म नचलबलाइकन 11 दिनसम्म नचलबलाइकन 12औं दिनमा मात्र त्यहाँबाट उठेर अनि हावा लिने, प्राण वायु पिउने। यस प्रकारले अरू बेला कुम्भक गर्ने, बस त्यो रेचक गरेर बस्ने, त्यसपछि त्यो 12 दिन पुरा भएपछि 12 दिनको दिन उठेर अनि फेरि हावा खाने र अनि हावा खाएर पुनः भगवानको ध्यान गरेर फेरि अरू 12 दिन बिताउने। यस प्रकारले चौथो महिना पनि बिताइबक्स्यो। द्वादशे अहनि वायुभक्षः अनि जित श्वास, अरू बेला श्वासलाई पनि जितेर कुम्भक गरेर देवम ध्यायन भगवानको ध्यान गर्दै अधारयत अर्थात धारणा गरिबक्स्यो। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा। यस प्रकारले चतुर्थमपि वै मासम चौथो महिना पनि भगवानलाई ध्यान गर्दै निन्ने बिताइबक्स्यो। पंचमे मास्यनुप्राप्ते जितश्वासो नृपात्मजः ध्यायन् ब्रह्मपदैकेन तस्थौ स्थाणुरिवाचलः। पंचमे मासी अनुप्राप्ते जितश्वासः नृपात्मजः ब्रह्मध्यायन् पदैकेन स्थाणु इव अचलः तस्थौ। हे विदुर जी, पंचमे मासे अनुप्राप्ते पाँचौं महीना लागेपछि जित श्वासलाई नै जितेर श्वास पनि लिइबक्सेन,
नृपात्मज राजकुमार ध्रुवले ब्रह्म ध्यान भगवानको ध्यान गर्दै पदैकेन एकेन पदा एउटै पाउले उभिएको कसरी स्थाणु इव अचल खम्बा जस्तै अचल खम्बा जस्तै एउटा गोडामा उभिएर ब्रह्म ध्यान अचल तस्थौ भगवानको ध्यान गर्दै एउटा गोडामा उभिएर हात जोडेर बस निरन्तर त्यही मनमा ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय मानसिक त्यही जप गरेर अनि श्वास पनि लिन छोडेर यस प्रकारले जप गरी बक्सियो 5औं महिनामा। त्यति बेला सर्वतो मन आकृष्य हृदय भूतेन्द्रियाशयम ध्यायन भगवतो रूपम नाद्राक्षित किंचन परम। भूतेन्द्रियाशयम मन सर्वतः आकृष्य हृदय भगवतो रूपम ध्यायन नाद्राक्षित किंचन अपरम न अद्राक्षित। भूतेन्द्रियाशयम अर्थात भूत सूक्ष्मादि अनि भूत सूक्ष्मादि भने शब्द आदि उनका ग्राहक इन्द्रियहरूलाई यिनी सबैलाई निर्व्यापार गराएर यिनको व्यापार रहित भएको यिनीमा व्यापारले रहित भएको त्यस्तो मनलाई माने इन्द्रिय शब्दादि विषय यिनीदेखि व्यापार रहित भएको मनलाई सर्वतः आकृष्य सबै तर्फबाट खिचेर संसारका संकल्प विकल्पदेखि एकदम खिचेर अनि आकृष्य भनेको तानेर हृदय कमलमा भगवत रूपम भगवान श्रीमन्नारायणको दिव्य मङ्गल विग्रहलाई ध्यान गर्दै गर्दै अरु केही अपरम किंचन न अद्राक्षित भगवानको स्त्री विग्रह बाहेक अरु केही पनि देख्नु भएन। निरन्तर माने अखण्ड भगवत ध्यान मात्रै भयो, केवल भगवानको दर्शन मात्रै पाउनु भयो। आधारम महदादीनं प्रधान पुरुषेश्वरं ब्रह्मधारयमाणस्य त्रयो लोकाश्चकम्पिरे। महदादीनाम आधारम महदादि को माने पृथ्वी पर्यन्त तिनी सबै चेतनहरूको पनि जो आधार भएको भगवान माने सबै प्रकृति पुरुषका आधारम महदादीनाम महत्तत्व आदि का आधार भइबक्सिएका सबैका भित्र प्रवेश गरेर तिनीहरूको सत्तालाई राख्ने भएका अन्त प्रविष्ट शास्ता जनानाम सर्वात्मा माने धर्मभूत ज्ञान भित्र भगवानको प्रवेश गरेर भगवानले तिनीलाई सबैलाई धारण गरिबक्सेको छ। यसले अनि प्रधान पुरुषेश्वरम ब्रह्म धारयमाणस्य त्रयो लोकाः चकम्पिरे। महदादिका पनि आधार भइबक्सेका अनि प्रधान पुरुषेश्वरम प्रकृति र पुरुषका पनि स्वामी भइबक्सेका नियन्ता भइबक्सेका अर्थात माने स्थूल चित अचित र सूक्ष्म चित अचितका पनि नियन्ता भइबक्सेका त्यस्ता भगवानलाई जो प्रधान पुरुषेश्वर प्रकृति पुरुषका स्वामी जो स्वामी भइबक्सिन्छ तिनका नियन्ता भइबक्सेका ब्रह्म यस्ता भगवानलाई धारयमाणस्य ध्यान गर्दा सदा ध्रुवको ध्रुवको तेजले
त्रयो लोकाश्च कम्पिले, तीनटै लोक अत्यन्त कम्पायमान भए। त्यति मात्र भएर पृथ्वी नै हल्लन थालिन्। जस्तै डुङ्गामा एकतिर बोझ भयो भने डुङ्गा पानीमा डुङ्गा हल्लन्छ, जस्तै त्यस्तै यदैकपादेन स पार्थिवार्भकस्तस्थौ तदङ्गुष्ठ निपीडिता मही ननाम तत्रार्ध निभेन्द्रधिष्ठिता तरीव सव्ये तरतः पदे पदे। यदा स पार्थिवार्भकः एकपादेन तस्थौ तदंगुष्ठ निपीडिता मही इवेन्द्रधिष्ठिता तरी इव सभ्य पदे पदे सभ्ये तरतः अर्धम ननाम। स पार्थिवार्भक, ती राजकुमार ध्रुव, यदैक पादेन, जब एक पाउले मात्र, तस्थौ उभिनु भयो, त्यति बेला तदङ्गुष्ठ निपीडिता मही, उनको बुढी उठाले अठिएकी पृथ्वी। यसको अर्थ एक पाउमा पनि बुढी उठाले मात्रै टेक्नु भयो। एक पाउ माने अर्को पाउ अर्को गोडामा बेरेर, नाग बेरिए चाहिँ बेरिएर, अनि एक पाउमा, त्यो एक पाउमा पनि बुढी उठाले मात्रै टेकेर, हात यस प्रकारले जोडेर, माथि पनि हात यसरी चुचो परेको छ, तल पनि पाउ, एउटा पाउले बुढी उठाले मात्रै यसरी जोडी बक्सेको छ, तल पनि चुचो परेको छ। त्यस प्रकारले जब उभि बक्स्यो, अनि तदङ्गुष्ठ निपीडिता मही, भक्त ध्रुवको अङ्गुष्ठाले अठिएकी जो पृथ्वी हुन्, कस्ती भइन्? इभेन्द्रधिष्ठिता तरी इव, अर्थात् गजराजले टेकेको, गजराजले अठ्याएको डुङ्गा जस्तै पदे पदे, प्रत्येक पद पदमा, सभ्य तरतः माने देब्रेदेखि दक्षिणतिर, अर्धम ननाम, अर्थात् आधा कोल्टे परिन् पृथ्वी। डुङ्गा हल्ले चाहिँ त्यस प्रकारले एकतिर कोल्टे परिन्। तस्मिन्, यस अवस्थामा, तस्मिन् अभिध्यायति विश्वमात्मनो द्वारं निरुध्या सुमनन्यया धिया लोका निरिच्छ्वास निपीडिता भृशं सलोकपाला शरणं ययुर्हरिम्। आत्मनः असुं द्वारं निरुध्य अनन्या धिया विश्वं तस्मिन् अभिध्यायति भृशं निरुच्छ्वास निपीडिता सलोकपालः हरिं शरणं ययुः। आत्मना असुम, आफ्नो प्राणलाई, द्वारम, प्राणद्वार, मुखहरू नासिकाहरू जहाँबाट प्राणवायु निक्लन्छ, मुख र नासिकालाई, निरुद्ध भनेको बन्द गरेर, एकदम यहाँबाट श्वास प्रश्वास आउन जान बन्द गरेर, अनन्या धिया, निरन्तर भगवानमा मात्रै मन लगाएर, विषयान्तर चिन्तनले रहित भएको विशुद्ध भक्तिले, विशुद्ध बुद्धिले, विश्वम भने भगवान नारायणलाई, विश्वम भनेको विष्णु सहस्रनाममा पहिलो नै विश्वम विष्णुरूप षट्कारो, विश्वम भनेको भगवान नारायण। त्यस्ता विश्वका आत्मा भइबसेका भगवान विष्णुलाई, तस्मिन् भनेको तिनी ध्रुवले, अभिध्यायति सती, ध्यान गर्दा छँदा, भृशम अत्यन्त उहाँको निरुच्छ्वास, श्वास प्रश्वासको गतिलाई रोकेका हुनाले, उहाँको श्वासको अवरोधले श्वास रोकेका हुनाले, त्यसले त्यसको प्रभाव माने भगवानलाई ध्यान गरेर, विश्व नै भित्र
राख्नु भएको छ, विश्वलाई हृदयमा विराजमान गरी बक्सेको छ भगवानलाई। अनि त्यति बेला श्वासको गति रोकिदिई बक्सेको छ। त्यसको प्रभाव सारा लोकपालहरूमा, सारा संसारमा गयो, अरूलाई पनि सास फेर्न गाह्रो भयो। त्यस हुनाले निरुच्छ्वास निपीडिता, उहाँले श्वास प्रश्वास बन्द गरेको हुनाले त्यसले दुखी भएका सलोकपाला, लोकपाल सहित भएका, लोकाहा भनेको अरू जनहरू पनि, लोकपाल सहित, इन्द्रादि लोकपाल सहित अरू देव यक्ष गन्धर्व किन्नर नर बानर सबै हरि शरणम ययु, हरिम शरणम ययु, भगवान हरिका शरणमा जानुभयो। भगवानका शरणमा गएका देवताहरूले प्रार्थना गर्नुहुन्छ, देवा उचु नैवं विधामो भगवन् प्राणरोधं चराचरस्याखिल सत्त्वधाम्नः विदेहि तन्नो वृजनात् विमोक्षं प्राप्ता वयं त्वां शरणं शरण्यम्। भगवन् नैवं विधामो, भगवन् चराचरस्य एवं प्राणरोधं न विदामः अखिल सत्त्वधाम्नः न तद वृजिनात् विमोक्षं विधेहि वयं शरणं त्वां शरणं प्राप्ताः। भगवान हे षडैश्वर्य संपन्न, हे श्रीमन्नारायण, चराचरस्य जड़ माने स्थावर जंगम शरीर भएका सबैको एवं प्राणरोधम, यस प्रकारको प्राण माने श्वास प्रश्वासको गतिरोध नबिदामा हामीले जानेका थिएनौँ। यस्तो कहिले पनि जानेका छैनौँ हामीले। त्यसो हुनाले अखिल सत्त्वधाम्नः, हामी सबैका आत्मा भइबक्सेका, हजुरका सम्बन्धी भएका, अखिल सत्त्वधाम्नः चिदचित शरीरका हजुरका सम्बन्धी भएका, न हाम्रो तत् जो अहिले वर्तमानमा देखिएको वृजिनाथ ध्रुवले गरेको प्राणरोधले हामीलाई पनि सास फेर्न गाह्रो भएको जो कठिनाई हो, हाम्रो पनि श्वास प्रश्वासको गति बन्द भएको जो कठिनाई हो, त्यस कठिनाईबाट, त्यस आपत्तिबाट, प्राण निरोधको दुःखबाट विमोक्षम विधेहि, यस आपत्तिबाट छुटकारा दिइबक्स्योस्, मुक्ति दिलाइबक्स्योस्। त्यस हुनाले वयम त्यसैको लागि शरणम सबैका उपाय भइबक्से, शरण्यम माने जो एकमात्र आश्रय भइबक्सिन्छ, शरण्य भइबक्सिन्छ। यस्ता शरणागत वत्सल हजुरको, त्वाम हजुरको शरणम शरणमा वयम प्राप्ता, हामीहरू हजुर नै उपाय भइबक्सिन्छ, हजुर नै उपाय भइबक्सिन्छ, हजुरलाई छोडेर अरू उपाय छैन भन्ने यस्तो निश्चय गरेर हामी हजुरका शरणमा आएका छौँ। यो आपत्तिदेखि मुक्ति दिइबक्स्योस्, समस्याको समाधान गरिदिइबक्स्योस्। देवताहरू आत्तिनु भएन, प्राण श्वास प्रश्वास आत्तियो, अत्यन्त आर्तिपूर्वक शरणमा परेका छन्। यति बेला कुनै बेला दृप्ति हुन्छ, दृप्त ढुक्क परेर गइन्छ, यहाँ त खटपटिए, आत्तिए, एकदम असिना पसिना भए, अनि आत्तिएर गएर भगवानलाई पाहिमाम पाहिमाम भनेर देवताहरूले प्रार्थना गरिबक्स्यो। भगवानले यो मामा राख्न भएन के, श्री भगवानुवाच, भगवानले भनिन्छ, मा भैष्ट बालम तपसो दुरत्यान् निवर्तयिष्ये प्रतियात स्वधाम यतो हि वः प्राण निरोध आसीत् औत्तानपादिर मयि संगतात्मा। मा भैष्ट स्वधामं प्रतियात बालम दुरत्यात् तपसो निवर्तयिष्ये यतो हि वह प्राण निरोध आसीत् मयि संगतात्मा उत्तानपादि मयि संगतात्मा यतः वह प्राण निरोध आसीत्
अतः बालम दुरत्या तपसा निवर्तयिष्ये। हे देवता हो, माँ भविष्ट न डराओ, प्रतियात स्वधाम आफ्ना आफ्ना ठाउँमा जाओ, मैले समस्या समाधान गरिदिइहाल्छु। किनभने दुरत्या तपस बालम निवर्तयिष्ये, कठोर अरूले गर्न नसक्ने भएको यस्तो तपस्याबाट बालम भनेको ध्रुव बालकलाई मैले निवर्तयिष्ये रोक्नेछु, अर्थात् उठ तपस्सिद्ध होसी भनेर भन्छु उनलाई। यतः जुन बालकदेखि वह प्राण निरोधासित हजुरलाई प्राण फेर्न सास फेर्न गाह्रो भयो, त्यस्ता उत्तानपादी ती उत्तानपादका छोरा ध्रुव मई संगतात्मा अर्थात् ममा जसको मन निरन्तर लागेको छ, त्यसो हुनाले यो अरू कुनै असुरहरूले तपस्या गरेर संसारको विनाश गर्न शक्ति सञ्चय गर्छन् त्यस्तो होइन। यो मई संगतात्मा ममा मन लागेको हुनाले हजुरहरू ढुक्क हुनुहोस्, हजुरहरूलाई दुःख दिनलाई होइन, त्यस हुनाले कसैलाई अनिष्ट गराउनलाई होइन यो बालकले। यस प्रकारले भगवानले देवताहरूलाई आश्वासन दिइबक्स्यो, देवताहरू आफ्ना आफ्ना लोकमा गइबक्स्यो। अब भगवान मधुर वनम भृत्य दिदृक्षया गतः, मधुवनमा भगवान भक्तको दर्शनको लागि गइबक्सिन्छ। 9 अध्यायबाट भोलि सुनाऊ, भोलि निवेदन गरौँला। आज यही नै विश्राम गरौँ। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्ति शान्ति शान्ति। आज त भगवान चैत्र मासे शीते पक्षे नवम्यां च पुनर्वसौ मध्याह्ने कर्कटे लग्ने जातो रामः स्वयं हरिः। भगवान मर्यादा पुरुषोत्तम श्री रामचन्द्र राघवेन्द्र सरकारको आज जयन्ती हजुरहरू पनि त्यसैमा व्यस्त भइबक्सिन्छ होला। समस्त भगवत भागवत आचार्यका श्री चरणमा सभक्ति प्रणति। जय श्रीमन्नारायण।